उत्तर बङ्गालको पहिलो कोभिड-19 रोगीको पहिचानसितै तिनको निधन भएपछि सिक्किमले पनि गहिरो चिन्ता लिँदै सतर्कता अवलम्बन सुरु गरेको छ। उनीसितै सिक्किमका जम्मा 12 मानिसले एउटै फ्लाइटमा यात्रा गरेको रेकर्ड थाहा पाएपछि स्वास्थ्य विभाग र प्रशासनले तुरन्तै कारवाही गर्न थालेको छ। यसबारेमा स्वास्थ्य विभागका डिजी तथा सचिव पेम्पाटी भोटियाले विस्तृत जानकारी दिँदै जहाजमा सँगै यात्रा गर्नेहरू 12 पत्तो लागेपछि सबैलाई क्वारेन्टाइनमा राखेर उपचार गरिरहेको बताएका छन्। अब यो जस्तो हामीले सुन्यो कि यो एकजना लेडी फ्रम कालिम्पोङ चाहिँ तल नर्थ बेङ्गालमा एडमिट छ भनेर, र उहाँको डिटेल अब यो त हामीले यो गरेन गभर्मेन्ट इन्डियाबाट नै आइहाल्छ, फ्लाइट डिटेल आइहाल्यो हामीलाई। अब यो एडमिट भयो भनेमा आएको बित्तिकै, फ्लाइट डिटेल आएको बित्तिकै हाम्रो यहाँ टिम, जो टिम छ ट्र्याकिङ टिम, उनीहरू पुरा लागिरहेछ हिजो बिहानदेखि गरेर सबै गरेर, उहाँलाई सबै फोन गर्दै गरी इन्डिभिजुअल, जस्तो अब त्यो फ्लाइटमा 320 थियो, अब त्यसमा नाम अरू भए पनि सिक्किम मात्रै खोजेर नाम खोजेर छान्नु पनि सक्दैन। सो जति नाम छ सबलाई फोन गरेर सोद्धाखेरि अब त्यहाँ अहिलेसम्म अझै पनि हुँदैछ प्रोसेस, कारण धेरैवटा फोन चाहिँ अब ट्राभल एजेन्टको हुँदो रहेछ र ट्राभल एजेन्टलाई भनेर फेरि उसको थ्रु गरेर फेरि खोज्नु पऱ्यो, र अहिलेसम्म हामीले टोटल 12 चाहिँ अहिलेसम्म ट्र्याक गरिसकेको छौँ, ट्र्याक गरेर त्यसमा चाहिँ अझै ट्र्याकिङ हामी अझै गर्दैछौँ। कालेबुङ निवासी रहेकी उक्त महिलाको निधनपछि अगावै यात्राको विवरण र सिक्किमका मानिसहरूको पहिचान गर्ने काम भइरहेको बताउँदै सबैलाई विभागको निगरानीमा राखेको बताए। जुन चाहिँ बिमारीको खस्यो उहाँ चाहिँ सिट नम्बर 1C कति रहेछ, फर्स्ट रोमा रहेछ होइन, फर्स्ट रोमा रहेछ, वेयरएज हाम्रो यहाँ आउनेहरू सबैजना 14, 27, 12, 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
अब यो एउटा फ्लाइट क्लोज टाइप हो, एसी हो, गर्दाखेरि अब त्यो ट्राभल अप 2 आवर्स कति 3 आवर्स कति भएको होला भनेर हामीले रिक्स नलिने भयो र यो सबैलाई होम क्वारेन्टाइन राखेर अब आज भोलि दिनमा फर्स्ट आवरमा हामी कारण हामीले नर्थ बेङ्गालको त्यहाँ कुरा गर्दा उहाँले हामीले एउटै भनेको थियो स्याम्पल चाहिँ जति सक्दो चाहिँ 12 बजे अगाडि पुग्ने गरेर पठाइदिनु भनेर. सो आज यताउता गर्दाखेरि ढिलो हुन्छ भनेर आज हामीले स्याम्पल पठाएन र भोलि बिहान फर्स्ट आवरमा हामी यो सबैजनाको स्याम्पल लिएर चाहिँ हामी टेस्टको लागि पठाउँछौँ. र यहाँ 12 जना भएकोमा त अहिले 2 जना चाहिँ हामीले ट्र्याक गर्नु अझै सकेको छैन कारण उहाँको फोन लागेको छैन कि त्यसले गर्दा अहिले 10 जना चाहिँ हाम्रोमा रेडी यो छ. त्यसले गर्दा उहाँहरूको चाहिँ हामी ब्लड टेस्ट भोलि बिहान फर्स्ट आवरमा पठाइदिन्छु. पठाएर कन्फर्मेसन आएर सपोज हुनु चाहिँ अब यहाँ हामी भन्छौँ यो एक्टिभ यो चाहिँ टेस्ट चाहिँ 5 दिन र 14 दिनको भित्रमा गर्नुपर्छ 5 र 14 डेजमा र उहाँहरूको अलरेडी कति 5 डेज त नआइसक्यो होइन आज 38 भन्दा आज 11 दिन भयो. सो भोलि 12 दिन हुनेछ हामी भएन भोलि नै टेस्ट पठाएर हामी त्यो रिपोर्ट आउँछ त्यो हेर्छु. हेरेर अन्त रिपोर्टमा सपोज पोजिटिभ के आउँछ त्यहाँदेखि फेरि हामी उहाँहरूको ट्र्याकिङ फेरि खोज्नु पऱ्यो. यसरी नै उनले पश्चिम सिक्किमको तिकपुरको 2 जनासित भने सम्पर्क हुन नसकेको तर चाँडै सम्पर्क हुने बताएका छन्. यसको निम्ति पश्चिम जिल्ला मुख्य चिकित्सा अधिकारी र सम्बन्धित प्रशासनलाई मानिसहरू पत्ता लगाउन सूचना दिइसकेको बताए. र त्यसमा अरू त सबैजना हामीले पहिले नै 2 जना यो टिकपुर साइडको चाहिँ हामीले अहिलेसम्म फोन नम्बर छ तर कन्ट्याक्ट गर्नु सकेको छैन र अरू चाहिँ हामी 10 जनाको चाहिँ हामीले ट्र्याक गर्दाखेरि त्यसमा मेनली यो अरू रहेको त हामीले सबै होम क्वारेन्टिनमै रहेछ. खालि यो आइबिएमको फ्यामिली बाउ आमा र 2 जना नानीको त्यो चाहिँ हामीले याद भएन छ कारण उसको सेल्फ डिक्लेरेसन थिएन र गर्दाखेरि हामीले त्यो चाहिँ ट्र्याक गर्नु नसक्दाखेरि चाहिँ हिजो अब यो आएर चाहिँ हामीले ट्र्याक गर्दाखेरि यो उहाँहरू चाहिँ आइबिएमको रहेछ र त्यहाँ गएर हाम्रो टिमहरू गएर त्यहाँबाट रम्फूको डक्टर सिङदामबाट डक्टर गएर उहाँलाई ट्र्याक गरेर उहाँले इमिडिएटली आज चाहिँ हामीले माइनिङ ग्राउन्डको त्यो क्वारेन्टाइन सेन्टरमा हामीले आज सिफ्ट गर्दैछौँ. यसको ट्र्याक यो नको ट्र्याकिङ चाहिँ पहिला हामीले यहाँबाट फोनबाट गर्छौँ र भेटेर कुन ठाउँको भने हामी त्यहाँको कन्सर्नलाई भनेर उहाँलाई पठाउँछौँ कारण सबै ठाउँ याङकोलाई जानु त भ्याउँदैन. सो वेस्टको पर्नेलाई हामीले वेस्टको सिएमएले भन्छ वेस्टको सिएमएले अब टिकपुर सोमबारेको छेउमा पऱ्यो भने सोमबारेको डक्टर गएर जान्छ सोरेङको छेउमा पऱ्यो भने सोरेङको डक्टर जान्छ. त्यसो गरेर हामी मिलाउँदैछौँ. त्यसो गर्दाखेरि चाहिँ छिटो फास्ट ट्र्याकिङ हुन्छ र इमिडिएटली उहाँलाई हामीले क्याच गर्नु सक्छ भनेर.